सो आज गिटार लेसन चाहिँ बर्तिका एम राईको न्यू एल्बमको सङ लाइक कुन सङ भन्दाखेरि यो चाहिँ लाइक काल्पनिक माया जस्तै है। सो यसको चाहिँ लाइक एकदमै राम्रो लाग्यो यो गीत चाहिँ मलाई, अनि यसको चाहिँ आज म गिटार लेसन दिन्छु है। सो यसको कर्ड्सहरू कस्तो छ, लाइक क्यापो फर्स्ट फ्रेटमा छ है, कर्ड चाहिँ ए माइनर, ई माइनर, एफ मेजर है विथ ओपन फर्स्ट स्ट्रिङ, त्यसपछि जी है, जी चाहिँ यस्तो पनि समात्दा हुन्छ, त्यहाँदेखि यस्तो पनि समात्दा हुन्छ स्टार्टिङ लाइक। स्टार्टिङको त्यसलाई कतै हाफ साइड गर्ने थर्ड फिङ्गरले थर्ड स्ट्रिङको फाइभबाट है, त्यसपछि फेरि फाइभ थर्ड फेरि ओपन लाइक स्लाइडिङ फाइभ थ्री ओपन सेकेन्ड स्ट्रिङको सेकेन्ड थ्रेड है, लास्टमा चाहिँ लाइक यसरी, त्यसपछि कर्ड रिदम सुरु हुन्छ ए माइनर, रिदम चाहिँ लाइक डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन अप है लाइक। सो सिम्पल यसमा ए माइनर पक्रिने लाइक ए माइनर रिदम सुरु हुन्छ लाइक यसरी, यो गर्छ फेरि रिदम चाहिँ डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन लाइक यसरी, डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन अप, रिचोटी गरेर फेरि ई माइनर डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन अप, त्यसपछि एफ डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन अप, अन्त जी, जीको माथि यो अनि यो फिङ्गर मात्रै छ है, त्यो कम्प्लिकेटेड छैन। सो लाइक यसरी त्यसपछि रिदम चाहिँ यो हरेक चोटिमा दुई दुईचोटि छ लाइक एकचोटि लाइक डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन अप दुईचोटि भयो। सो हरेक चाहिँ दुईचोटि छ, ए माइनर, ई माइनर, एफ एन्ड जी है। कर्ड चाहिँ धेरै सिम्पल छ, चारवटा कर्ड मात्रै छ, तर होल सङमा सेम कर्ड्स रिपिटेड छ, यति केही पनि डिफ्रेन्स छैन है कर्डमा चाहिँ लाइक म्युजिकमा पनि सेम कर्ड गइरहेको छ, सिम्पल छ गाना, एकदमै सिम्पल छ कारणले एकदमै राम्रो छ। स्टार्टिङको चाहिँ यो चाहिँ याद राख्नु होला, एकदम बजाउँदाखेरि लाइक यति याद राख्नु होला लाइक, तर पनि डाउन डाउन चाहिँ लाइक पुरा न स्ट्रिङमा नबजाउनु, अन्ली बेस नोट मात्रै, जस्तै फाइभ फोर यति मात्रै लाइक स्टार्टिङमा डाउन डाउन अप डाउन अप रिदममा चाहिँ यो ध्यानमा राख्नु होला बजाउँदाखेरि चाहिँ लाइक डाउन डाउन अप डाउन डाउन, गाना राम्रो सुन्छ यसरी। त्यसपछि फेरि सेम ई माइनर पनि यस्तै पुरा नखेल्नु क्या, हाफ मात्रै लाइक डाउन डाउन अप डाउन, त्यसपछि अप डाउन अपमा चाहिँ तलबाट फर्स्ट स्ट्रिङबाट आएँ अप डाउन अप है लाइक यसरी, एफ पनि सेम गर्ने, यसरी साउन्ड चाहिँ डिफ्रेन्स धेरै आउँछ साउन्डमा चाहिँ। सो यति यसरी रिदम चाहिँ यसरी ओपन यसलाई चाहिँ त्यति सिम्पल छ कर्ड, अनि ए माइनर, ई माइनर एन्ड द एफ एन्ड द जी है, जी यस्तो पढिँदा नि हुन्छ एज अ चोइस है लाइक, जुन चाहिँ इजी पढ्छ सिफ्टिङमा चाहिँ क्याप फर्स्ट रेटमा। सो यसको लेसन चाहिँ त्यही नै हो, आई होप तपाईँले बुझ्नुभयो होला, सर्ट छ तर एकदमै राम्रो छ। सो टिल देन किप प्लेइङ एन्ड किप सिङ्गिङ।